गुड मर्निङ हेलो नमस्कार सबैमा फेरि पनि तपाईँहरूलाई स्वागत छ च्यानलमा र म यति बेला अहिलेको टाइम चाहिँ कति भयो तपाईँको टाइम भएको रहेछ 8:30 हुन आँटेछ र म भर्खर ड्युटीबाट आएको सो ड्युटीबाट यसो पसेको त मिठो मिठो गन्ध चल्यो नि त भित्र सो आज हेरौँ भनेको त आजको स्पेसल डिस हाम्रो भेनाले बनाउनु भेना चाहिँ यहाँ कक्रेर बसिरहनु भएको छ जाडोमा एकदमै जाडो छ है भेना र भेनाले चाहिँ आज हामीलाई चिकन चिल्ली बनाएर खुवाउनुहुन्छ अरे र सबै कुरा पनि यहाँ रेडी रहेछ चप गरेको प्याज क्याप्सिकम टमेटो लम्बेरा यो ग्रिन चिल्ली हजुर यो चाहिँ अब खोर्सानी है आफूलाई पिरो जति चाहिन्छ त्यति अनुसार हामीले यति गरेको छ हो अन्त यो टमाटर चाहिँ खासमा यसको गोदी निकाल्नुपर्छ तर अब ग्रेभी अलिकति ग्रेभी बनाउनलाई चाहिँ मैले गोदीसँगै हालेको छु हो यो क्याप्सिकम मैले एउटा मात्रै अब 3 जनाले खाने मात्रै हो क्याप्सिकम एउटा प्याज एउटा अन्त छुरी चप्पर छैन अन्त घरकै छुरीले यो सानो अदुवा र लसुनको सानो ग्रेट गरेर बनाएको छु हो अन्त यो सोया सस रेडी छ अन्त भेनिगर पनि छ मेरोमा अब काली मिर्च पनि छ हो काला मिर्च हो के काली मिर्च हो अन्त यो चिकन चाहिँ खासमा चाहिँ फ्राई हुँदैछ कर्नफ्लोरसँग अलिकति कर्नफ्लोर अन्त नुन कम्ती हर्दी र अन्त भिनेगर कम्ती हालेर सोया सस हालेर यसलाई म्यारिनेट गरेर फ्राई गर्नुपर्छ तर मैले यसलाई नुन र हर्दी मात्रै हालेर म्यारिनेट गरेको छु हो फ्राई गरेको छु कस्तो हुन्छ अहिले बनिएर तपाईँहरूलाई देखाउँछु ड्रेस पनि चेन्ज नगरी आएको म चाहिँ यता हो सिधै ड्रेस त के भन्नु अब जाडोमा यस्तै लुगा लगाइन्छ 5-6वटा खापै खाप हेर्नु न ओठहरू पनि फुटेर कालै भइरहेको छ सो अब म तपाईँलाई अपडेट दिँदै गर्छु भिडियो कस्तो हुन्छ हो भिडियोमा हेरिदिनु होला खानेकुरा कस्तो हुन्छ सो अब म चाहिँ लुगाहरू खोलिहाल्छु म चाहिँ यहाँ ड्रेस चेन्ज गरेर आइसकेँ यता वासरुमपट्टि र अब यहाँ चाहिँ कस्तो त हातखुट्टा धुनु पाएको त के को जोस छ यस्तो जाडोमा र यहाँ तपाईँहरूले अलिअलि हेर्नु सक्नुहुन्छ अब त्यस्तो बेलुका राम्रो छैन तर एकदमै धुम्म लागिरहेको छ एकदमै जाडो मौसम छ आज र नानाले उस गर्नु हुँदो रहेछ आज यो चाहिँ हाम्रो यस्तो खालको पर्दा लागिरहेको छ खिड्कीमा किनभने यो यहाँको पर्दा जुन चाहिँ छ त्यो चाहिँ धुनु भएछ नानाले सो यस्तो पर्दा लागिरहेछ पलङ च्यादरको मेरो लुगाहरू यहीँ छ भने पनि त्यस्तै हो जहिले मात्रै बाथरुममा पस्नै हुँदैन है म बाथरुममा पस्नु अगाडि कि चाहिँ मान्छे हुन्छ या म बाथरुममा पसेपछि उनीहरूलाई पनि टोइलेट पिसाब सबै त्यहीँ गर्नुपर्ने कामहरू हुन्छ भन्नुपर्दा गाइजहरू के भने नि पर्खेको 5-10 मिनट भइसक्यो तर नाना निस्किनै भएको छैन अब उहाँ पसेपछि त्यस्तै हो जहिले पनि मेरो चाहिँ एउटा के भन्नु त्यो संयोग भन्नु कि जोजन भन्नु कि त्यसलाई के भन्नु तर जहिले पनि म वासरुम पस्ने काम या म टोइलेट गर्दा जे गर्दा पनि डिस्टर्बेन्स चाहिँ हुन्छ जब बेलुका पनि प्रायः जस्तो है म आएर हात खुट्टा धुनुभन्दा अगाडि मान्छे हुन्छ या म पसेर एकछिनबाट कस्तो के भयो लुगा धुनु बसी पनि त्यस्तै हुन्छ अन्त अर्को चाहिँ विशेष गरी टोइलेट गरेर बस्दा चाहिँ बाहिर भेनाले ढक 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 गरिरहेको हुन्छ सायद अब मैले लामो टाइम लिएको हो कि या त्यस्तो भएको अनि त्यस्तै हुन्छ आज पनि त्यस्तो भइरहेको छ यहाँ जाडोमा हेर्नु न खाली खुट्टै बसिरहेको छ अब खुट्टा नधोइ त्यो चप्ली लाउनु पनि किन लाग्छ हो अन्त अर्को भन्नुपर्दा म तपाईँहरू पनि रेडी गर्नु हुँदो रहेछ कुकर नदेखाउनु भएको हुन्छ एकदम सफाको रानी हुनुहुन्छ जो चाहिँ बिहान बेलुका कति बेला पायो मौसमै नहेरिकन नुहाइदिनुहुन्छ उहाँ चाहिँ एकदम नुहाएर अब निस्किसक्नु भयो हेलो भन न हाई भन्छु अन्त त्यस्तो हुन्छ जहिले पनि क्या त्यही भएर मैले जहिले पनि पर्खिनुपर्छ लुगा धुनु पनि बसेपछि कि त भान्जी पसिदिने कि त भान्जी आइदिने हो यहाँ दिदी भेना आइदिने त्यस्तै हुन्छ जहिले पनि सो म पर्खिरहेको छु आफ्नो टर्न हो यहाँ खुट्टा चाहिँ ठिराएर के भइसक्यो फाइनली लु पाकेछ है चिल्ली रेडी भयो हो यस्तो देखिन्छ यी
यस्तो देखिन्छ त होइन यस्तो भएछ भन्नु न यस्तो त देखिँदैन ओभियसली नै हो चिकन चिल्ली त तर पनि यस्तो चाहिँ भएछ अब यसमा चिल्ली भने चिल्ली छ अन्त चिकन छ नि त त्यो भएर ल न चाखिदेऊ तिमी नै होला खास फास चाख्ने होइन मन छ यो कुन चाहिँ कसको ह्याप्पी बर्थडे हो म्युजिक ब्याकग्राउन्ड दामी लाग्यो त ल तपाईँ चाख्नु न नडी त खान्छ चर्कोलाई पिल्जी राख्ने समोसा खाएर नि त्यो त मिठो छैन कि तर पनि पकाएर दिएको हो बिचराले किनभने पकाउनु खोजेको तक्लिफ हुन्छ त्यो थाहा छ नि त मलाई हो यसमा म आफ्नो रिमार्क्स दिनु पऱ्यो भने चाहिँ खासमा चाहिँ दिन्छु म 10/7 के भएर ल बाई बाई भनिदिनुहोस् त सबलाई थ्याङ्क यू आजको हाम्रो चिकन चिल्ली रेडी भएर हामी खाँदैछौँ होइन थ्याङ्क यू हेरिदिनु भएकोमा धन्यवाद अब यस्तो खालको भ्लग्सहरू तपाईँहरूलाई मनपर्छ मन पर्दैन तर पनि म चाहिँ कन्टेन्टको लागि हाल्दैछु होइन अब तपाईँहरूले मन पराइदिनु हुन्छ भनेर आशा धेरै राखेको छु तपाईँले पुरै भिडियोमा हेरिदिनु हुँदैछ भनेर आशा राख्दैछु धेरै धेरै धन्यवाद यतिसम्म हेरिदिनु भयो छोटो छ तर अब तपाईँहरूलाई यो सामान्य नर्मल एउटा कुरा मात्रै देखाएको मैले सो भिडियो सेयर गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् होइन लाइक गरिदिनुहोस् सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोस् र मलाई तपाईँको धेरै माया र सपोर्ट दिनुहोस् होइन मैले फर्स्ट टाइम कुछ ट्राई गरिरहेको छु मतलब मलाई मनपर्ने कुराहरूमध्ये म पहिला धेरै क्यामेरा कन्सियस थिएँ आजभोलि अलिअलि ममा अब त्यो चेन्जेसहरूमा आउँदैछ बोल्ने क्षमताहरूमा आइरहेको छ त्यो सबै तपाईँहरूले हेरिदिनु भएर मन पराइदिनु भएर म इन्सपायर भएर नै मैले यो सिकिरहेको छु ममा ग्रोथ देखिरहेको छ होइन अन्त तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै गुड नाइट राम्रोसँगले सुत्नुहोस् सेफ रहनुहोस् टाटा बाई बाई